निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान कहिल्यै गएन। एक दिन मैले पनि पदबाट बिदा लिनुपर्छ र बालुवाटार छोड्नुपर्छ भनेर। तर संसार उनले मात्रै थामेर थामिनेवाला थिएन। 3 वर्ष 5 महिना पहिले सिंह जस्तो बनेर बालुवाटार छिरेका ओली लगभग थकित बिरालोकै जस्तो अवस्थामा निस्किनु पर्दा भने केही खल्लो पक्कै महसुस भएको होला। उनै ओलीलाई बुधबार केही थान गाडेका लस्कर र केही सय कार्यकर्ताको भिडले बालुवाटारबाट विदाई गरेर बालकोटसम्म पुर्याएका छन्। आजभन्दा 47 महिना अघि देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली बालुवाटार प्रवेश गरेका थिए। तर 47 महिना पछि अर्थात् 3.5 वर्षभन्दा पछि उनी आफ्नै पार्टीको विश्वास समेत गुमाएर एउटा कमजोर प्रधानमन्त्रीका रूपमा बालुवाटारबाट बाहिरिनु पर्ने अवस्था आएको छ। बहुदलीय व्यवस्थालाई समाप्त गर्ने खेल जो भएको छ, आज सम्माननीय प्रधानमन्त्री बालुवाटारबाट बाहिर जाँदै हुन्छ, बालकोट जाँदै हुन्छ, तर फेरि जनताको जनादेशले यही ठाउँमा आउने कुरा चाहिँ आम नेपाली जनता र नेपाली जनताले चाहिँ त्यो आशा गरेका छन्। त्यो जनताले फेरि बालुवाटार पठाउने कुरा गर्छ। ओलीको विदाईलाई युवा सङ्घ लगायतको युवा पङ्क्तिले भव्य बनाउने प्रयास गरेको थियो। बालुवाटारबाट ओलीका ठुला ठुला प्रतिमा सहित बालकोटका लागि तय गरिएको यात्रामा भने प्रकृति ओलीसँग अलि खुसी देखिएन। सूर्य चिन्ह फहराउँदै बालुवाटार पुगेका ओलीलाई विदाईमा भने सूर्यकै साथ रहेन। दिनभर ढपक्क बादलले छेकेर पानी नै वर्षाइदिएपछि रुझ्दै भिज्दै भए पनि कार्यकर्ताहरूले बालकोटसम्म ओलीलाई साथ दिए। सरकार देउबाजीको हातमा गयो, जनता केपी बाको हातमा गयो, त्यही बुझ्ने हामीले। अब युवाको जोस जाँगर हेर्नुहोस्, हामी अब बालकोट पुर्याउन जाँदैछौँ होइन। अब केपी बालाई हामीले बालुवाटारबाट केही समयको लागि बालकोट पुर्याउनु मात्र लाग्यो, फेरि आउनुहुन्छ। यो अब भेट्न जति सजिलो भयो छुट्न त्यति गाह्रो रहेछ। विदाई भन्ने शब्दले नि कति धेरै पोल्दो रहेछ। अब शब्दले पोलेको छ तर पनि हामी खुसी छौँ। सूर्यलाले हत्केलाले छेक्न सक्दैन भनेर हिजो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ होइन। त्यस्तै कुनै हालतमा सूर्यलाई छेक्न सक्दैन, यो 1-2 दिनको छिडीको हो। हामीलाई त्यस्तो नमिठो बनाएको छैन। अब आफ्नै घरभित्रकै मान्छेले चाहिँ त्यस्तो द्वन्द्व मचाउनु भयो होइन। हाम्रो माधव नेपालजीलाई चाहिँ मैले चाहिँ कामरेडलाई के भन्न चाहन्छु भने यतिखेर भेटेँ म माला लाउँथेँ। बालकोट पुगिसकेपछि ओलीले बालकोनीमा उभिएर कार्यकर्ताहरूलाई सम्बोधन गरे। जनादेशको प्रधानमन्त्रीलाई परमादेशले हटाउने काम गरेको भन्दै अदालतमाथि खुनिएका ओलीले कार्यकर्तामा केही आश पनि बाँडे। एउटा बलियो सरकारको नेतृत्व गरेका ओलीले 3.5 वर्ष विपक्षी र सहकर्मीलाई बिचकाएरै बिताए, जुन छोटो समय पक्कै थिएन। तर नागरिकका सामु गरेका अधिकांश बाचा अधुरै अपुरै रहे। यद्यपि केही राष्ट्रिय मुद्दामा भने सम्झन लायक काम पनि गरे। तर यी सबै विषयहरू मूल्याङ्कन गर्दा अन्तत 2/3 बहुमत नजिक रहेको ओली सरकार असफल सरकारका रूपमा दर्ज भएर बाहिरिनु पर्यो। ओलीले सही देखेको कुरा जनता र जगतले पनि सही देखेको भए सायद शक्तिशाली प्रधानमन्त्री शक्तिहीन बनेर निस्किने अवस्था आउने थिएन। 5 वर्षको जबरजस्त कार्यकालपछि जनताका बीचबाट विधायकका हातहरू हल्लाउँदै निस्किनुपर्ने प्रधानमन्त्री केही थान कार्यकर्ताको भिड जम्मा गरेर मलिन अनुहारसहित बाहिरिनुपर्ने अवस्था आउने थिएन। प्रधानमन्त्रीको भूमिकामा रहँदा ओलीका कमजोरी विपक्षीदेखि जनस्तरसम्मले केलाए, तर त्यसलाई ओलीले एक कानले सुनेर अर्को कानले उडाइदिए। कार्यकाल मुक्त भएपछि लामो आरामको समय पाएका ओलीले अब भने आफ्ना खोट पहिल्याउने र सच्याउनु पर्ने भएको छ, जसले उनको आगामी यात्रालाई सहज बनाउन मद्दत मिल्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेकेथापा, काठमाडौँ।